हेलो एन्ड नमस्ते सबैजनालाई, वेलकम ब्याक टु माई न्यू ब्लग। है नयाँ दिनको साथमा नयाँ ब्लग सुरु गर्दैछु। तर आज चाहिँ यस्तो डरलाग्दो यहाँ चाहिँ वेदर बिग्रेको रहेछ कि यहाँ सात माइलमा चाहिँ यस्तै हुन्छ जहिले पनि है। तपाईँहरूलाई म पहिला चाहिँ वेदरै देखाइदिइहाल्छु होइन। यो चाहिँ बिहानको 5 बजी हो है, यस्तो खालको फगी लागिरहेछ है। अहिले चाहिँ म चाहिँ एकछिन त्यो सिलिङको बिट पुगेको थिएन र सिलिङको बिट ल्याइदिएको थिएँ हिजो भाइको एउटा गाडीले, त्यो भएर त्यो पुऱ्याउनु जाँदै गरेको। यहाँ बाटो हेर्नुहोस् न, यो 8 माइल हो, यो चाहिँ 8 माइल आइपुग्दाखेरि है अँधेरो होइन नि, यो चाहिँ फगी टाइपको क्या, अब के भन्नु हेर है, क्लाउड फ्लगी के भनिन्छ त्यही हो है। यस्तो भइरहेको छ बाटो चाहिँ। र अहिले चाहिँ म जाँदैछु माथि घर होइन, माथि घर चाहिँ पुऱ्याइदिइहाल्छु अन्त त्यहाँबाट फेरि आइहाल्छु। आउनु छ किन, नानीलाई भ्याक्सिन लगाउनु छ नि त, हिजो बेलुका आएको, अहिले यो बिट लिएर चाहिँ गइहालेको। बिट चाहिँ कहाँ छ भन्नुहुन्छ भने यहाँ चाहिँ गाडीमा यसरी हालिरहेछु पछाडिदेखिको है, यसरी हालिरहेछु। र अहिले चाहिँ म जाँदैछु खालो कि बिहानले मान्छेहरू निक्लिँदो रहेछ, यहाँ मर्निङ वकको लागि निक्लिनेहरू पुरा हुँदो रहेछ बिहान। अहिले के मन्थ हौ, सेप्टेम्बर मर्निङ वक, अब मान्छे निक्लिन थाल्छ नि जाडो महिनामा, पुरा हुन्छ नि हिँड्ने गरममा, अनि आमा अलिक कम्ती हुन्छ है। म चाहिँ अहिले चाहिँ सेन्ट जोसेफ कन्भेन्टको त्यहाँ आइपुग्नु आँटेँ होइन, त्यहाँ पनि वेदर चाहिँ त्यस्तै नै रहेछ है। यहाँ पनि मर्निङ वक गर्ने बहिनीहरू कुद्दैछ है, सानो नानीहरू जाँदो रहेछ। त्यो चाहिँ कन्भेन्टको त्यहाँनिर पुग्नु आँटेको, म पुगिहालेको चाहिँ छुइनँ है, यस्तो डर लाग्दो छ है। ल साथीभाइ बनिरहनु होला है मेरो ब्लगमा, किन आज ब्लग पो भयो त, मेरो ब्लग चाहिँ यही हो। सेन्ट जोसेफ कन्भेन्टको गेट चाहिँ यो हो है। कस्तो छ है वेदर, खतम बिहानै त्यस्तो पो हुँदो रहेछ त हाम्रो सात माइलतिर पनि, जहिले पनि हुन्छ तर यो एरियामा चाहिँ यस्तै खालको भइरहेको हुन्छ, क्लाउडहरू लागिरहेको हुन्छ क्या बिहान चाहिँ। ल साथीभाइ बनिरहनु होला ब्लगमा, म चाहिँ अहिले एकछिन माथि माथि घरतिर लाग्दै गरेको होइन, म आइहाल्छु, तर जस्ट पुऱ्याइराखेर म ब्याग भइहाल्छु। आएर त्यहाँबाट खाजा खाइओरिकन फेरि त्यसलाई भ्याक्सिन लाउनु त लानु पऱ्यो है, आज फेरि ज्वरो आउँछ होला बिचरालाई। रुनु चाहिँ कम्ती नै रुन्छ तर ज्वरो चाहिँ ज्वरो आउँछ होला नानीलाई, खिचेको हुँदो रहेछ है, कति लाउनु पर्ने त्यसलाई, घोचेको घोचेकै घोचेको घोचेकै। साथीलाई अझै निकै माथि पुगेँ ल साथीभाइ। अहिले चाहिँ म चाहिँ अलिकति हाम्रो घर जानेपट्टिको बाटोमा पुगेँ होइन, यता चाहिँ अलिकति राम्रो रहेछ है वेदरी, अलिकति है तलको भन्दा चाहिँ, तल चाहिँ साह्रै डरलाग्दो लागेको थियो, यता चाहिँ अलिकति क्लियरै रहेछ। ल त साथीभाइ जाँदैछु एकछिन माथि पुऱ्याइकन, म फर्किहाल्ने हो है। ल साथीभाइ अहिले चाहिँ म चाहिँ फर्किँदै गरेको है, अब जस्ट निक्लेको यहाँबाट है, जाँदैछु अब चाहिँ तल फेरि काकाकोमा छोडिदिइराखेर म चाहिँ फर्किहालेको है। ए 6 बजी चाहिँ यतिको भएछ मेन रोडमा है, कालिम्पोङ मेन रोडै यो चाहिँ, अहिले चाहिँ 6 मात्रै बज्दैछ। ए 6:15 पनि यतिकै रहेछ तर यहाँ चाहिँ अहिले पनि फर्केर आउँदा पनि हेर्नुहोस् त लु है गाइस। र म चाहिँ अब घर आइपुग्नु आँटेँ, घरै आइपुगेको जतिको होइन, अब फर्दर दिनभरिको डिटेल्स तपाईँहरूलाई देखाउँला है। खै आजको दृश्य भने चाहिँ यस्तो देखिरहेको छ यहाँबाट चाहिँ, यो दार्जिलिङ जाने बाटोहरू देख्दैछ होइन, यहाँबाट हुन्छ टाइगर हिलहरू पनि देख्छ कि, तर आज त अब देखाउनु सकिँदैन नि, यस्तो फगी छ। अहिले चाहिँ नानीले मेरो खेल्ने टाइम भयो है, ए हुन्छ नि फोन चाहियो तिमीलाई, फ्रिज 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 चला चला चलाउँदैन, फोनै चलाउने ए ए ए गएकै नातिको त्यो बोजीसँग अब भाइलाईको इन्जेक्सन लाउनु अहिले के को रहेछ हौ इन्जेक्सन नानी, पर्दैन माथि त लाउनु, अहिले चाहिँ लगाउनु है। ए गएको बाई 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 नानी, के चक्यो नानी लु यो, अब गएको ल हामी घर घर जाउँ जाउँ, केटी पायो ए ल लु भइगयो गएको त्यहाँ होला है नानी दुख्छ है नानी, इन्जेक्सन लगाएर आइपुगेको हामी चाहिँ है नानी, यहाँ हेर न है हजुर भन्देऊ न, आया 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 के गर्दैछौ ए घरमा आइपुगेर ल है खेलाउँदै बसिरहेछु, अहिले चाहिँ दबाई खुवाइदिएको छु र त्यस्तो उयो ठिकै छ यो है, फिलामा घोचो नानीलाई आज ल ल फर्क्यौ त
ल साथी भाइ, अहिले चाहिँ म घरमा छु होइन, खाना पाक्दैछु बेलुकाको, अन्त यहाँनिर है कुकरमा खाना पाक्दैछ, अन्त अब म चाहिँ बसिरहेको छु होइन। आजको ब्लग चाहिँ के कस्तो लाग्यो, यसो लाइक सेयर कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला होइन। मिनी ब्लगै हुँदैछ मेरो, लामो ब्लग चाहिँ भएको छैन अहिले है। लामो ब्लग गर्नु भ्याउँदैछु म गरौँला त, त्यही कारणले आजको यो ब्लग चाहिँ म यहीँ एन्ड गर्दैछु। त्यति मेरो लागि तपाईँहरू सबैजनालाई बाई बाई।